सफलताको शुभकामना पनि म यहाँहरूलाई म दिन चाहन्छु। म थोरै म मेरो अनुभव यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु। पार्टीका विभागहरू र प्रेस चौतारीको उद्देश्य एउटै भए पनि पार्टीका कामलाई प्रभावकारी ढङ्गबाट सम्प्रेषण गराउनका निम्ति भूमिका निर्वाह गर्ने विभागको काम, त्यसलाई झन् परिष्कृत ढङ्गबाट सेल गर्ने र त्यसका निम्ति पुलको काम गर्ने प्रेस चौतारीको भूमिका, तर अहिलेसम्म केन्द्रको कुरा म भन्न चाहदिनँ, हाम्रो प्रदेशको कुरा काहीँ छुटफुट बाहेक विभागले विभागको विभागका साथीहरू कमेडरको काम कस्तो रहेको हुन्छ भने एउटा कमिटीले सूचना निकाल्नु पर्यो अथवा कुनै बैठकको सूचना काट्नु पर्यो, प्रकाशन गर्नु पर्यो, त्यो प्रकाशन गर्ने मात्रै विभागको जिम्मेवारी हो भन्ने मनोविज्ञानबाट विभागका साथीहरू अगाडि बढ्ने, प्रेस चौतारीका साथीहरू जो पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँहरूको पनि के देखिन्छ भने पार्टीका सूचनाहरू पार्टीका चाहिँ कामहरू हामी मार्फत जानु पर्यो भन्ने प्रकारको त्यो मा त्यस्तो कुरामा मात्रै अल्झिएको मैले देखिराखेको छु। हो त्यसो हुँदाखेरि यति मात्रै होइन जस्तो मलाई लाग्छ है कमरेडहरू, वैचारिक रूपमा राजनीतिक रूपमा पार्टीका राम्रा कामहरूलाई अरू अन्य मास हामी हाम्रो आस्थाभन्दा फरक आस्था राख्ने, हाम्रो विचारभन्दा फरक विचार राख्ने, हामीलाई मन नपराउने मान्छेसँग र त्यो समुदायसम्म लिनका निम्ति हामीले के गर्न सक्छौँ, त्यो देखिने योजना कसरी बनाउन सक्छौँ, आजको यो कार्यशाला गोष्ठीले त्यतातिर ध्यान दियोस् भन्ने म चाहन्छु। र अर्को यहाँ पत्रकार साथीहरू व्यावसायिक पत्रकार साथीहरू पनि मैले देखिराखेको छु, तर उहाँहरूको धेरै पार्टीमा धेरै ठुलो योगदान छ, तर त्यो योगदानलाई हामीले पनि बुझेका छौँ, हामी लिडरहरूले पनि बुझेका छौँ। तपाईँहरू एक मान्छे हुनुहुन्छ, दुईवटा भूमिकामा हुनुहुन्छ, व्यावसायिकतालाई पनि तपाईँले त्यत्तिकै सशक्त रूपमा प्रस्तुत गर्नुपर्नेछ, त्यो सँगसँगै तपाईँले के हो भने तपाईँको आस्था र विचारसँग जोडिएको पार्टीलाई पनि तपाईँले धेरै कुरामा सहयोग गर्नुपर्नेछ। यो दुईवटा भूमिकालाई बहुखुबी निर्वाह गर्नका निम्ति तपाईँहरूले पार्टीका नेताहरूभन्दा पनि रचनात्मक भएर, पार्टीका नेताहरूको भन्दा पनि सृजनात्मक भएर सोच्नुपर्ने मैले देखिराखेको छु। हेर्नुहोस् कर्णाली धेरै कुरामा गरिब छ, साथीहरू धेरै कुरामा गरिब छ, यहाँ खाना पुग्दैन, लाउन पुग्दैन, पैसा छैन, रोजगारी छैन, तर मलाई लाग्छ न्युजको गरिब छैन जस्तो मलाई लाग्छ है। तर न्युजको गरिब किन भइराखेको छ मेरो कर्णाली, म यहाँलाई त्यो प्रश्न गर्न चाहन्छु। हामी चिया र चौतारीमा ठुला ठुला कुरा गर्छौँ कमरेडहरू, ठुला ठुला कुरा गर्छौँ, तर राष्ट्रिय राजनीतिमा एउटा न्युजले एउटा समाचार सम्प्रेषण गर्दाखेरि यहाँको मुहार बदल्ने गरिकन त्यो न्युज किन पढ्न पाउँदैनौँ हामीले, त्यहाँतिर हाम्रो व्यावसायिकता किन व्यावसायिक रूपमा अगाडि सशक्त रूपमा अगाडि बढिराखेको छैन, यी कुराहरूलाई पनि मध्यनजर गर्दै पार्टीलाई सशक्त रूपमा उठाउनका निम्ति तपाईँहरूले हामीलाई थिङ्क ट्याङ्कको रूपमा, मिडियाको सेक्टरमा थिङ्क ट्याङ्कको रूपमा तपाईँहरूले काम गरिदिनु, हाम्रो आशा र अपेक्षा त्यो हो, हाम्रो चाहना तपाईँहरूप्रति त्यो हुन्छ। पार्टीका हामी लिडरहरूलाई हिजो लामो समयदेखि कमिटीमा बस्दै गर्दा चाहिँ जहिले पनि अन्तर्विरोध भइराख्ने, म तपाईँहरूलाई विभागका थुप्रै साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले अब सोच अलिकता अग्रगामी सोच, अलिकता परिवर्तनकारी सोच, अलिकता चाहिँ तपाईँले इन्टलेक्चुअल सोचबाट अगाडि बढ्नुपर्छ। तपाईँहरूको भूमिका त्यति मात्रै हो त, केन्द्रको केन्द्रीय प्रचार प्रसार विभागले दिएका बुकलेटहरू, पम्पलेटहरू अथवा मेनिफेस्टोहरू वितरण गर्ने, अनि वितरण पनि मैले गर्न पाउनुपर्छ, प्रचार विभागले गर्न पाउनुपर्छ, पार्टीका चाहिँ कार्यक्रमहरूमा हामी मार्फत ती प्रकाशन गर्नुपर्छ र प्रेसमा लैजानुपर्छ भन्ने प्रकारको चिन्तनकोबाट ग्रसित हुनुहुँदैन आजको प्रेस चौतारी, आजको सङ्घ, हाम्रो चाहिँ प्रचार प्रसार विभाग, जिल्लाका विभागहरू त्योभन्दा माथि उठिकन आफ्नो पनि अलिक क्रिएसन त्यहाँ देखाउनुपर्छ, आफ्नो रचनात्मक जुन छ त्यो सोच छ त्यसलाई पनि विकास गरेर अगाडि बढाउनुपर्छ। त्यसका निम्ति आज यो जुन प्रचार प्रसार विभागले, केन्द्रीय विभागले जुन आयोजना गरेको छ, यो कसै ढुङ्गा साबित हुनेछ कर्णालीको समग्र पार्टीलाई साङ्गठनिक रूपमा चाहिँ व्यवस्थित गर्नका निम्ति,
त्यो व्यवस्थित भएको पार्टीलाई चाहिँ परिचालन गर्नका निम्ति परिचालन भएको पार्टीलाई चाहिँ उपलब्धिमूलक यो देश जनता र प्रणालीका समस्याहरूमा चाहिँ एउटा जीवन्त अनुहार ऐनामा देख जसरी अनुहार देखिन्छ त्यसै गरी यहाँको पिक्चर देखाउने गरिकन यो वर्णन कार्यशाला गोष्ठी उपलब्धिपूर्ण हुनेछ भन्ने कुरा विश्वास गर्दै अन्त्यमा फेरि म सफलताको शुभकामना दिँदै म आफ्ना बनाइहरू यही अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।